हेलो तपाईहरुको के सोध्ने छ? गुड मर्निङ। किन नबोल्ने? आकाश, निर्दोष हैन, दुईजना मात्रै भयो। हजुर सर। हजुर, तपाईहरुले केही हेर्नु भएको छ कि छैन? छैन भने छैन, केही छैन। म तपाईहरुलाई अलग फेरि सिकाइदिन पनि तयार छु। त्यसैले सोधेको। छैन सर। छैन, हेर्या छैन? छैन। तपाईहरुलाई नर्मल डिस्ट्रिब्युसनको एरिया निकाल्न आउँछ? पहिला त आउँथ्यो सर, अब अहिले बिर्सक्यो। म रिभाइज गरिदिन्छु नि त, केही छैन त्यसमा। यो अहिले जुन स्क्रिनमा मैले हिसाबको दुईटा देखाइरहेको छु नि, त्यससँग रिलेटेड एउटा दुईटा हिसाब गरियो भने तपाईहरुलाई मैले डिटेलमा बुझाउन सकिने हुन्छ। गर्न सुरु गरौँ त? अरु त आउँदै गर्ला नि। हजुर, के भन्नुभयो आकाश? आकाशजी, के भन्नुभयो हो? बुझिएन। तपाईले तपाईको आवाज चाहिँ बुझिएन है। बिस्तारै बोल्नुस् न, छिटो नबोल्नुस्, अनि तपाईको आवाज राम्ररी आउँछ। नेट स्लो छ भने पनि बिस्तारै बोल्नुस्। 5 मिनट पुग्ने कि सर? यो हिसाब अस्ति गरिसक्या हो के? अस्तिको भिडियोमा पनि छ, गएको हप्ताको भिडियोमा। त्यसो भएर मैले तपाईहरुलाई रिभाइज गर्न खोजेको मात्रै हो यो। अब सबैभन्दा पहिला हामीले म स्लोली बोल्दै जान्छु हैन। कुनै पनि न्युमेरिकल गर्नको लागि हैन, डिस्ट्रिब्युसनको न्युमेरिकल गर्नको लागि तपाईहरुले बेसिक सबैभन्दा पहिलो स्टेप भनेको फर्स्टमा हैन, र्यान्डम भेरिएबल भनेको डिफाइन गर्नुपर्छ है। डिफाइन र्यान्डम भेरिएबल पहिलो स्टेप। दोस्रो स्टेपमा अनि मिनिङ अफ र्यान्डम भेरिएबल चाहियो, इफ एक्जिस्ट है। र्यान्डम भेरिएबल इफ एक्जिस्ट, त्यसमा त्यो अक्षरले के प्रेजेन्ट गरिरहेछ त्यो चाहिँ देखाउने। त्यसपछि तेस्रोमा आएर डिस्ट्रिब्युसन अनि त्यसको प्यारामिटरहरू देखाउने। अनि चौथोमा गएर त्यसपछि अब बाइनोमियल पोजिसन इनर इनरमा भयो भने चाहिँ पिएमएफ और पिडिएफ देखाउनु पर्यो है। तर नर्मलको केसमा त्यसरी हैन, प्याटर्न मात्रै देखाए पुग्छ। त्यसपछि अब 4 नम्बर पछि यति गरिसकेपछि यदि हामीले ट्रान्सफर्मेसन गर्नुपर्छ नर्मलमा जस्तो भने ट्रान्सफर्मेसनको
लेख्नु पर्यो। अनि त्यसपछि 6 नम्बरमा आएर अनि हामीले के त भन्दाखेरि क्वेशन अनुसार अनि सोलुसन गर्न सुरु गर्ने। क्वेशन अनुसार सोलुसन चाहिँ 6 स्टेपमा पुगेपछि मात्रै गर्ने हुन्छ। भनेपछि म आज एउटा अर्को हिसाब पनि गरौँला अनि त्यसपछि त्यसमा त्यसो भए मैले यही हिसाब गरौँ कि अर्को चाहिँ गरौँ त? मैले यो अस्ति 76 सम्म हेर्न भनेर भनेको थिएँ जस्तो लाग्थ्यो, हो कि होइन? बोल्नु न भाइ, बोल्नु। गरा छैन भनेर केही छैन के, पिर गर्नु पर्दैन। मैले गाली गर्ने होइन, छैन भने छैन, के छ, भ्याएन गरिएन। म यो 76 नम्बर गरिदिउँ, जसले गर्दाखेरि तपाईँहरूले लेख्ने तरिका अलि अस्ति अब त्यो 74 मैले गरिसके भएर 76 नम्बर गरिदिउँ। 76 मा एउटा नयाँ कुरो पनि गर्नु छ, त्यसो भएर हुन्छ सर। ल त्यसो भए मैले 76 नम्बरमा के छ पहिला बुझाइदिन्छु अनि गर्न सुरु गर्छु। द मीन यील्ड अफ 1 acre प्लट इज 662 किलो विथ द स्ट्यान्डर्ड डेभिएसन 32 किलो। यो एउटा स्टेटमेन्ट छ। यो स्टेटमेन्टले के दियो त भन्दाखेरि हामीलाई, हैन, यो स्टेटमेन्टले के दियो त भन्दाखेरि मीन भन्ने भ्यालु दियो, मीन यील्ड भनेर। भ्यारिएबल के त? यील्ड फर 1 acre प्लट भनेर दियो। मीन चाहिँ एभरेज भनेर दिएको छ। यहाँ एभरेज कति दियो त? 662 भनेर दियो। कसको त? यील्ड अफ 1 acre प्लट भनेर भनेको छ। भनेपछि लेट एक्स बी द ऱ्यान्डम भ्यारिएबल डिनोटिङ यील्ड फर 1 acre प्लट भनेर हामीले भन्नु पर्यो। विथ मीन 662 एन्ड स्ट्यान्डर्ड डेभिएसन 32 भनेर भन्नु पर्यो। यो पहिलो स्टेटमेन्ट हुन्छ हाम्रो यसमा। अनि एक्स फलोज नर्मल डिस्ट्रिब्युसन भनेर लेख्न सुरु गर्नु पर्यो। अथवा हामीले लेट एक्स बी द ऱ्यान्डम भ्यारिएबल डिनोटिङ मीन यील्ड अफ 1 acre प्लट फलोइङ नर्मल डिस्ट्रिब्युसन विथ मीन यति र स्ट्यान्डर्ड डेभिएसन यति भनेर लेखे पनि एकै सेन्टेन्समा सिध्याए पनि हुन्छ। म त्यही सिध्याउने किसिमले लेखिदिन्छु, हुन्छ। अब यसमा त्यसो भएपछि यता साइडमा राखौँ। ल, क्वेसन नम्बर 76। Let x be the random variable denoting yield of 1 acre plot. यस्तो भयो एक सेन्टेन्समा। x follows normal distribution with mean सिम्बल चाहिँ म्यू हुन्छ, यसको 662 भयो केजी, एन्ड स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु सिग्मा इज इक्वल टु कति त भन्दाखेरि यहाँ चाहिँ सिग्माको भ्यालु कति दिएको छ त? 32, हैन, 32 केजी। यति भनेपछि यो चाहिँ भयो। देन हामीले यसको पीडीएफ या पीएमएफ भन्ने ठाउँमा यहाँ चाहिँ एक्स एन म्यू सिग्मा स्क्वायर भन्नु पर्यो। और एक्स फलोज एन अनि म्यू को भ्यालु 332 र सिग्मा को भ्यालु 32। यसलाई भ्यालु निकाल्नु पर्दैन, जस्ट स्क्वायर लेखे पुग्छ। त्यसपछि अब ट्रान्सफर्मेसन त गर्नु छ, यहाँ जेडमा लानु छ, हैन, नर्मल डिस्ट्रिब्युसन भएकोले। त्यसैले लेट z इज इक्वल टु एक्स माइनस म्यू बाई सिग्मा, र यहाँ म्यू पनि छ सिग्मा पनि छ। त्यसैले गर्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि एक्स माइनस 332 बाई 32 भनेर इक्वेसन नम्बर 1 भनेर भन्नु पर्यो। ठिक छ। अनि त्यसो भएपछि यसलाई हामीले अब कसरी लेख्ने त? त्यसपछि बी स्ट्यान्डर्ड नर्मल भ्यारिएट, हैन, स्ट्यान्डर्ड नर्मल भ्यारिएट। देन हाम्रो के हुन्छ त? z फलोज n01 भयो। यो त जहिले हुने, त्यहाँ क्वेसनमा भनोस् या नभनोस्, यो z फलोज n01 जहिले पनि हुन्छ। त्यसो भएपछि हाम्रो क्वेसनले अब के सोध्यो त? हाउ मेनी ब्याच अफ 1 acre प्लट अफ 1000 भनेर भन्यो। कतिवटा प्लट? 1000 वटा प्लट। त्यसो भएपछि यहाँ हामीले गएर लेख्नु पर्यो के त? हियर टोटल
नम्बर अफ प्लट्स, यसको सिम्बल क्यापिटल एन, पपुलेसन साइज भयो, यो चाहिँ 1000 छ। ठीक छ। नेक्स्ट यसमा हामीले के गर्नु पर्यो त, अब would you expect to have yield over 700 kg? 700 kg भन्दा बढी हुनेको नम्बर निकाल भनेको छ। त्यसैले मैले यहाँ फरक भएको भनेर भनेको त्यसैले हो। अस्तिको केसमा चाहिँ मैले सबै प्रोबेबिलिटी निकाल्न गरेको थिएँ र यहाँ चाहिँ नम्बर निकाल्न भन्यो, र नम्बर निकाल्न भन्यो भने पहिला सुरुमा हामीले प्रोबेबिलिटी निकाल्नु पर्छ र प्रोबेबिलिटीलाई यो टोटल नम्बर 1000 ले मल्टिप्लाई गर्नुपर्छ अनि हाम्रो नम्बर निस्किन्छ। त्यसो भए 700 भन्दा माथिको प्रोबेबिलिटी पहिला निकाल्नु पर्यो र त्यसपछि 1000 ले मल्टिप्लाई गर्नु पर्यो। पहिलो क्वेशन यही हुन्छ। भनेपछि ओभर 700 केजी को लागि हैन। अब हामीले एक नम्बरमा ओभर 700 केजी को गर्दै छौं। त्यसो भएपछि पहिला when x is equal to 700, z is equal to 700 minus 332 divided by 32 गर्नु पर्यो। यसको भ्यालु चाहियो हैन। एकछिन है। त्यसो भएपछि मैले 332 लेखेको छु, 662 है, रङ भयो, त्यसैले हेरेको यो। यो 662 माथि पनि मिलाउनु पर्यो। त्यसो भएपछि यो 662 662 यहाँ चाहिँ ठिक छ ल। यसरी हामीले गर्नु पर्यो। भनेपछि 700 minus 662 गर्दाखेरि हाम्रो आउने भयो कति त 38 by 32 हैन। 38 by 32 को हिसाबले गर्नु पर्यो। एकछिन अब यसमा नयाँ खोलौं। 38 divided by 32 को चाहियो इज इक्वल टु अगाडि यसको भ्यालु आयो 1.187 1.19 ठीक छ। 1.19 हाम्रो भ्यालु भयो। अब यसो भइसकेपछि अब यसलाई हामीले पहिला फिगरमा लेख्नु पर्यो। फिगरमा लेख्दाखेरि अब 1.19 पोजिटिभ छ कि नेगेटिभ छ त? पोजिटिभ छ। पोजिटिभ भनेपछि हाम्रो जहिले पनि के हुन्छ त, फिगरको यसमा मिन भन्दा राइट साइडमा राख्नु पर्यो। किन? म्यु भनेको हाम्रो 662 छ, यो भन्दा ठुलो भ्यालु छ यो 700 र यो 700 भन्दा पनि बाहिरको एरिया हामीलाई चाहिएको छ। त्यसो भएपछि यो भनेको 1.19 भयो। 1.187 आएको थियो, कति आएको थियो? ल ठीक छ, 1.19 अहिले राखौं। यसलाई z, यो x भयो, यो चाहिँ z भयो। यस अनुसार हामीले निकाल्ने बेलामा हाम्रो रिजल्ट के हुन्छ त भन्ने कुरा आयो। अब प्रोबेबिलिटी अफ x इज ग्रेटर देन 700 गर्दाखेरि यसमा प्रोबेबिलिटी अफ और हैन, प्रोबेबिलिटी अफ z इज ग्रेटर देन 1.19 म 1.188 लेख्छु है, सजिलो हुन्छ। 1.188 देखाएको थिएँ मैले त्यहाँ, मैले 9 लेखिरहेको छु यहाँ। त्यसो भएपछि यसलाई मैले के गर्नु पर्यो, और प्रोबेबिलिटी अफ 1.18 भन्दा z चाहिँ ठुलो र इन्फिनिटी सम्मको जाने भनेर लेख्यौं। भनेपछि यो निकाल्नलाई हामीले के गर्नुपर्छ त, अस्ति के भनेको थियौं, ठुलो एरियाले सानो एरिया घटाएपछि त्यो भ्यालु आउँछ भनेर भनेको थिएँ। त्यसो भएपछि सरी मैले यहाँ और लेखेँ, इज इक्वल टु है, यहाँ इज इक्वल टु, यहाँ पनि इज इक्वल टु। अब त्यसपछि ठुलो एरिया भनेको हाम्रो 0.5 माइनस प्रोबेबिलिटी अफ 0 इज लेस देन z इज लेस देन 1.18 भनेर भन्नु पर्यो। 0.5 माइनस 1.18 भनेको त्यसो भए कति त हैन। हामीलाई टेबल भ्यालु चाहियो। टेबल भ्यालुको लागि हामीले एकछिन है, मैले यही हो। अब z टेबल एरिया भ्यालु चाहिएको छ। z टेबल एरियामा 1.18 भनेपछि यो रोमा 1.1 को रोमा जानु पर्यो र कहाँनिर जानु पर्यो त, यो 0.08 मा। त्यसो भएपछि अहिले हाम्रो भ्यालु कति छ त, 0.381 है, 0.381। अब 0.09 लिएको भए 0.383 ठीक छ। अब त्यसो भए हाम्रो त्यसमा भ्यालु कति आएको थियो त्यो एकचोटि हेरौं, अनि त्यसपछि 18 लिने कि 19 लिने हामीले हिसाब गरौँला है। एकछिन मैले कहाँ राखेको त्यो भर्खर यहाँ छ।
यसमा 1.187 भनेपछि त 9 नै राख्नु पर्यो। यसमा मैले यो राखेँ, यसलाई पनि हटाएँ, यसलाई पनि हटाएँ, यसलाई पनि हटाएँ, यहाँ 9 नै लेखेँ है। यो 9, यो पनि 9, यो पनि 9। त्यसो भएपछि 1.19 भनेको हाम्रो कति आएको थियो त? टेबल भ्यालु अनुसार 3830 ल 3830 0.3830 त्यसको मतलब के त 0.117 ओके। अब त्यसो भए यो त भयो प्रोबेबिलिटी, तर हामीलाई एन्सर त यो होइन। एन्सर के हो त? त्यसो भए therefore number of plots with yield over 700 kg is equal to n into probability of x is greater than 700 को हामीले गर्नु पर्यो। त्यसो भएपछि अहिले n को भ्यालु 1000 छ क्वेशन अनुसार, यो 0.117 छ। त्यसो भएपछि रिजल्ट कति आयो त 117 आयो हैन। यो चाहिँ आन्सर पहिलो यसमा पार्टको आन्सर भयो। त्यसो भएपछि अब अहिले क्वेशनमा हाम्रो यो पहिलो यसको आन्सर चाहिँ 117 ठीक छ ल मिल्यो। अब बिलो 650 भनेको छ। बिलो 650 भनेपछि हामीले के गर्नु पर्यो त? मैले यो सायद मैले यो गरिरहनु पर्दैन होला। सेकेन्ड पार्ट चाहिँ बिलो 650 भनेपछि प्रोबेबिलिटी अफ x इज लेस देन 650 निकाल्नु पर्यो। त्यसपछि अब तपाईहरु गर्न सक्नुहुन्छ। मेरो हिसाबले यो चाहिँ मैले गर्न पर्छ जस्तो लाग्यो। पर्छ? भन्नु न, जवाफ दिनुस्। पर्छ भने पर्छ भन्नुस्। गर्दिनु न सर। गर्दिनी? ल गर्दिनी भए गर्दिनु। ल त्यसो भएपछि इज इक्वल टु व्हाट पहिला चाहियो, त्यसपछि फेरि अघि जस्तै when x is equal to 650 z is equal to 650 minus 662 divided by 32 यसको भ्यालु कति आउँछ त? अब हेर्न पर्यो। एउटा पार्ट यो चाहिँ माइनसमा आउँछ हैन, जान जाने हो। त्यसो भएपछि 12 by 32 हैन, 12 by 32 is equal to 12 divided by 32 गरेपछि 0.38 ल माइनस 0.375 छ। त्यसो भनेपछि यसलाई हामीले 0.38 राख्न सकियो माइनसमा। त्यसो भए अब यसबाट फिगर बनाउने बेला हाम्रो कस्तो भयो त? हाम्रो फिगर छ 662 मिन, तर हामीलाई चाहिने 650। 650 किन लेफ्टमा राखेको त? 650 662 भन्दा सानो भएकोले हैन। र यो भन्दा सानो भनेपछि यताको एरिया चाहियो। हामीलाई अब निकाल्ने बेलामा हामी के गर्छौं त? यसो भए यो भनेको 0.38 भयो, यो चाहिँ हाम्रो 0 भयो, यो माइनसमा छ। यो भन्दा तलको एरिया हामीलाई चाहिएको। त्यसो भए हामी कसरी निकाल्छौं त यसलाई भन्दाखेरि यो ठुलो एरियामा सानो एरिया घटाएपछि यो अर्को एरिया आउँछ हैन। त्यसो भएपछि अब हामी probability of x is less than 650 is equal to probability of z is less than minus 0.38 अब यसलाई is equal to अब probability of minus infinity is less than z is less than minus 0.38 भयो। त्यो भनेको 0.5 minus probability of minus 0.38 less than z is less than 0 अथवा अब हामीले के गर्नु पर्यो त? 0.5 को 0.5 भयो माइनस प्रोबेबिलिटी अफ 0 इज लेस देन z इज लेस देन 0.38 लेख्न सक्छौं। रिभर्स गरेपछि नेगेटिभ पोजिटिभ हुन्छ। अब हामीले टेबल भ्यालुमा हेर्नु पर्यो। 0.5 माइनस 0.38 को टेबल भ्यालु हेर्नु पर्यो। 0.38 को टेबल भ्यालु कति छ त? अब भनेपछि 0.3 को रोमा 8 हेर्नु पर्यो। 1480 छ।
भनेपछि यहाँ मैले राख्नु पर्यो 0.1480 राख्नु पर्यो। घटाउने बेला कति हुने भयो त यो त 2 भयो, यहाँ पछाडिको भनेपछि 5 भयो, यो चाहिँ 3 भयो, 0.352 आयो हैन। अब त्यसो भएपछि therefore number of plots with yield below 650 kg, 650 kg is equal to n into probability of x is less than 650 गर्नु पर्यो। 1000 into 650 भनेपछि 0.352 or 352 आन्सर भयो। दोस्रो आन्सर निस्क्यो, दोस्रो आन्सर हैन 352 हाम्रो आन्सर भयो। ठीक छ। अब लास्ट क्वेशन फरक किसिमको छ। के भनेको छ त व्हाट इज द लोएस्ट यील्ड अफ बेस्ट 100 प्लट भनेर भन्यो। 1000 वटामा राम्रो 100 वटा लिने हो भने त्यसको सबैभन्दा कम यील्ड चाहिँ कति हुन्छ भनेर क्वेशन सोध्यो हैन। भनेपछि थर्ड केसको क्वेशन के छ त बेस्ट यील्ड अफ सरी रङ भयो, लोएस्ट यील्ड हैन, लोएस्ट यील्ड अफ बेस्ट 100 प्लट्स भनेको छ। त्यसो भएपछि यसलाई अब फिगरमा कसरी प्रेजेन्ट गर्ने र कसरी काम गर्ने भन्ने बुझ्नु पर्यो। सबैभन्दा पहिला फिगरले के भन्छ भने यो हाम्रो फिगरमा मिन 662 छ, यो केही प्रब्लम भएन, यसलाई जेडमा लाँदाखेरि 0 भयो, यो यसरी भयो। तर हाम्रो यो टोटल भनेको कति त 1000 वटा प्लट, n भनेको 1000 छ। तर हामीलाई के चाहियो त भन्दाखेरि राम्रो 100 वटा भनेपछि तपाईले डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा पनि यस्तो खाली हिसाब गर्नुभयो होला। राम्रो 100 वटा भनेपछि कता राख्नु पर्यो, दायाँ राख्नु पर्यो कि बायाँ राख्नु पर्यो त? बेस्ट 100 प्लट भनेको छ। ल रेस्पोन्स गर्नुस् त। राइट साइडमा राख्नु पर्यो, राइट साइडमा राख्नु पर्यो। गुड। यसलाई हामीले यहाँ 100 लियौं भने यो एरिया लिने बित्तिकै हाम्रो यो चाहिँ भ्यालु हामीलाई चाहिएको छ वाट पहिला हैन, त्यो वाट चाहिएको छ। त्यसो भएपछि अब यहाँ लेख्न सुरु गर्नु पर्यो। लेट x अब 1 नै भनौं हैन, x1 be the lowest yield of best 100 plot। त्यसो भएपछि by question probability of x is greater than x1 को भ्यालु चाहिँ 100/1000 छ, त्यो भनेको 1/10 भयो, 0.1 हैन। अब यो त भयो क्वेशन अनुसार लेखेको। अब यसलाई z मा कन्भर्ट गर्नु पर्यो। त्यसो भएपछि when x is equal to x1 z is equal to z1 भनेर एजुम गर्नु पर्यो। z1 भनेको कति त x1 minus 662 divided by 32, इक्वेसन नम्बर 1 हो कि 2 हो, माथि एजुम गरेको छ भने ल यसलाई इक्वेसन नम्बर 2 भन्नु पर्यो। यति गरिसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब implies probability of x is greater than x1 is equal to 0.1 or probability of z is greater than z1 is equal to 0.1 हैन, or हामीले के त अब probability of z1 is less than z is less than infinity भनेको 0.1 or probability of यसलाई हामीले कसरी लेख्न सक्छौं त अब यसलाई भन्दाखेरि 0.5 minus probability of 0 is less than z is less than z1 is equal to 0.1 or probability of 0 is less than z is less than z1 भनेको 0.4। ल यो मैले अहिले लेखेको बुझ्नु भएको छ कि छैन? किनभने यहाँसम्म त केही प्रब्लम भएन। त्यसपछि मैले के गर्ने त
भएर योभन्दा माथि यो एरिया भनेपछि इन्फिनिटीसम्मको चाहिँ 0.1 भयो भनेर भने। त्यसो यो 0.1 हो भने यो भित्रको एरिया कति हो हामीलाई निकाल्नु छ। त्यसको लागि मैले के गर्ने त भने टोटल 0.5 ले यो 0.1 दिएकोलाई घटाएर यो भ्यालु निकाल्न खोजेको मात्रै हो। त्यसो भएपछि अब मैले के गर्नु पर्यो त भन्दाखेरि फ्रम नर्मल टेबल भन्नु पर्यो। Z1 को भ्यालु के हुन्छ त भन्दाखेरि अब टेबलबाट हेरेर भन्नु पर्यो। कसरी भन्ने त टेबलबाट भन्दाखेरि यहाँ यो टेबलमा तपाईले पहिला सुरुमा होल यो सबैमा 0.4 को नजिकको भ्यालु खोज्न जानु पर्यो। 0.4 को नजिकको भ्यालु भनेको यहाँ छ 0.3 हेर्नुस् त 0.3997 यो चाहिँ 0.4015 त्यो नजिकको भ्यालु एउटै मात्रै हुन्छ। त्यसो भए त्यसको भ्यालु कति भयो त 1.2 र माथि यताबाट 8। त्यसो भएपछि हामीले लेख्नु पर्यो 1.28 भनेर लेख्न पर्यो ए गिवन भ्यालुको रूपमा। यसमा 1.28 भनेर लेख्नु पर्यो। यसमा कसैलाई केही क्वेशन छ 1.28 भनेर लेखेकोमा? छैन सर। ल 1.28 भनेर लेखेपछि एकछिन है म तपाईहरुको स्क्रिन प्रिन्ट एकचोटि लिऊ। अब यसपछि ल अब त्यो 1.28 को बेसिसमा हामी हिसाब गर्दै छौं। अब त्यसो भएपछि अब मैले के गर्नु पर्यो त यसलाई इक्वेसन नम्बर 3 भन्नु पर्यो। फ्रम अब 2 and 3 अब 2 भनेको के त अघि z को हामीले x को रेस्पेक्टमा लेखेको इक्वेसन नम्बर यो हैन। यो इक्वेसनमा z1 को ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि 1.28 राख्नु पर्यो। 1.28 is equal to x1 minus 662 divided by 32 गर्नु पर्यो। और x1 भनेको हाम्रो के हुने भयो त 662 plus 1.28 into 32 हुने भयो। यसको न्यूमेरिकल भ्यालु कति आउँछ त्यो चाहियो हामीलाई। कति आउँछ त is equal to 662 अनि plus 1.28 into 32 ल 702.96 हैन। 702.96 यहाँ लेख्नु पर्यो। 702.96 को रूपमा लेख्नु पर्यो। यति भएपछि अब त्यसो भए लास्टमा कन्क्लुजन अथवा रिजल्ट के लेख्नु पर्यो त रिजल्टमा therefore the required number of plots with yield अब एक नम्बरमा over 700 kg is equal to हाम्रो 117 आथ्यो। अनि नम्बर 2 मा हाम्रो बिलो 650 चाहिँ कति आथ्यो त 352 आथ्यो 352 and number 3 मा lowest yield of best 100 plots is equal to 702.96 kg। यसरी हामीले आन्सर लेख्नु पर्यो। यो अहिले गरेको यो क्वेशनमा कसैलाई के क्वेशन छ? क्वेशन छ? छैन सर। ल ठीक छ। त्यसो भए अब मलाई तपाईहरु मध्ये एकजनाले मलाई भन्नु पर्यो यो सजिलो क्वेशन छ त्यसैले सोध्न लागेको है। क्वेशन नम्बर 78 यहाँ मैले लोकल अथोरिटीज भनेर देखाइरहेको छु। यो क्वेशनमा मैले अहिले गर्दिन यो क्वेशन तर तपाईहरुलाई मैले सोधेको यो किनभने हामीले कसरी गर्छौं भन्ने कुरो कन्सेप्टमा कुरा गरेको है।
म क्वेसन पढ्छु, मलाई भन्दै जानु होला, जसले भने पनि हुन्छ। लोकल अथोरिटीज अफ द सर्टेन सिटी इन्स्टल्ड 1000 पेन ड्राइभ्स टु प्रोभाइड अ डिफरेन्ट अर्गनाइजेसनल अफ द सिटी। टोटल काउन्ट कति दियो त? 1000 हैन। इफ दिज पेन ड्राइभ्स have average life of 1000 hours with the standard deviation of, भनेपछि x ले के डिनोट गर्यो त? अब यहाँ अघि हामीले x कोमा yield भनेर भने जस्तै यहाँ चाहिँ x ले के डिनोट गर्ने हुन्छ? कसैले भन्न सक्नुहुन्छ? x be the random variable denoting भनेर अघि हामीले mean के अरे yield of the plot भनेर भने जस्तै यहाँ के हुन्छ? हजुर एभरेज लाइफ अफ पेन ड्राइभ भन्ने भयो हैन। एभरेज लाइफ अफ पेन ड्राइभ, यहाँ लाइफ अफ पेन ड्राइभ भन्ने किसिमको कुरा भयो। मिन चाहिँ 1000 छ, म्युको भ्यालु, सिग्माको भ्यालु 200 छ। त्यसपछि वाट नम्बर अफ पेन ड्राइभ माइट बी एक्सपेक्टेड टु फेल भनेर भनेको छ, एनकै भ्यालु निकाल भनेको छ इन फर्स्ट 800 आवर्स। भनेपछि के दियो, के सोध्यो त यो? फर्स्ट 800 आवर्स भनेपछि कस्तो किसिमको हुन्छ? बिलो 800 हो कि हैन? भनेपछि यसमा तपाईले प्रोबेबिलिटी निकाल्ने बेलामा 78 नम्बरकोमा पहिलो चीजमा चाहियो प्रोबेबिलिटी अफ x इज लेस देन 800 इज इक्वल टु वाट चाहियो। त्यसपछि n निकाल्नु पर्यो हैन हो। अनि त्यसपछि अर्को सेकेन्ड केसमा बिट्विन 800 टु 1200 आवर्स भनेको छ। प्रोबेबिलिटी अफ x अब यहाँ 800 इज लेस देन x इज लेस देन 1200 को हामीलाई पहिला निकाल्नु पर्यो। त्यसपछि नम्बर निकाल्नु पर्यो हैन। यसमा पनि नम्बर इज इक्वल टु वाट, त्यसमा पनि नम्बर इज इक्वल टु वाट भयो। अब अर्को चीज छ, what period of the time would you expect that 10% of the pen drive will fail भनेर भन्यो। अल्लाह भन्नुहोस्, अब 100% मा 10% फेल हुने भनेपछि यो लेफ्ट साइड अफ फिगर पर्छ कि राइट साइड अफ फिगर पर्छ? अघि हाम्रो 10% जुन चाहिँ टप 10% भएको थियो 100 मा, हजुर लेफ्ट साइड भने हो हजुर। ठीक छ, मिल्यो। त्यसो भएपछि यो केसमा चाहिँ हामीले लेफ्ट साइड प्रोबेबिलिटी अफ x इज लेस देन x1 भनेको चाहिँ 0.1 राखेर गर्न पर्यो। भने b कोमा के भनेको छ त? 10% अफ पेन ड्राइभ वुड स्टिल बी वर्किङ भनेपछि यहाँ त 10% मात्रै बाँकी, 90% त बिग्रिसक्यो। भनेपछि यो के हुन्छ त? राइट साइड अफ फिगर राखेर गर्न पर्यो। ठीक छ? कसैलाई के प्रब्लम छ यसमा? यो म गर्दिन, मैले जस्ट अघिकै एक्जाम्पलको अघि गरेकै जस्तै सिमिलर क्वेसन चाहिँ मैले छानेर यो डिस्कस मात्रै गरेको हो। मैले गर्न पर्छ पर्दैन है? ल म गर्दिन है। प्रोबेबिलिटी अफ x इज लेस देन x1 चाहिँ 0.1 भएको पहिलो केस, अनि दोस्रो केसमा चाहिँ प्रोबेबिलिटी अफ x इज ग्रेटर देन x2 भन्यो भने त्यो चाहिँ 0.1 भएको केसको लागि छ। ल यो भयो, ठीक छ। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 80। यो पनि त्यस्तै किसिमको छ, अलिकति ध्यान दिनुपर्छ क्वेसनले के भनेको छ भनेर। हेर्नुहोस् है, इन अ मेसिन एट द सर्टेन स्टिल कर्पोरेसन मेक्स द आइरन रड, त्यो चाहिँ केही कुरो ठुलो कुरो भएन। However, the machine does not make all the rods of exact same length, बराबर साइजको बनाउँदैन। It is known that the probability distribution of the length of the rod made on this machine is normal with the mean and standard deviation भनेर mean र standard deviation दियो, normal distribution छ, length of rod चाहिँ हाम्रो variable भयो। त्यसो भए rod that are either shorter than 49.85 inches or longer than 50.15 inches are rejected. 49.85 भन्दा सानो भए पनि त्यो अहिले भएन, र 50.15 inches भन्दा ठुलो भए पनि भएन भने what percentage of the rod made on this machine are accepted भनेपछि के गर्नु पर्यो? ल भन्नुस्। 80 नम्बरमा ग्रेटर देन 49.85 inches को हेर्नु पर्यो, निकाल्नु पर्यो। अनि सक्या छैन। रिजेक्टेड चाहिँ लेस देन 50.15 होइन, रङ भयो। त्यसो भए तपाईले भन्नु भएको हामीलाई एक्सेप्टेड केसको लागि 49.85 इज लेस देन x इज लेस देन 50.15 हुन्छ। त्यसको बिचमा परेको सबै एक्सेप्ट भयो।
हैन। कस्तो त भन्दाखेरि तपाईले यो फिगरमा यसरी फिगर बनाउँदाखेरि यो 49.885 भन्दा सानो भए पनि फालिने हो हैन। यो 50 भन्दा 15 बढी भए पनि फालिने हो भनेपछि यो बिचको यो पार्ट जुन छ यो बिचको पार्ट चाहिँ हाम्रो के हो त भन्दाखेरि एक्सेप्टेड रेन्ज हो हैन। यो चाहिँ एक्सेप्टेड रेन्ज हो, यो हरियो चाहिँ हो। यो हरियो रेन्जको प्रोबेबिलिटी कति भनेर हामीले निकाल्नु पर्यो। द्याट इज प्रोबेबिलिटी अफ एक्सेप्टेड हैन। यो इज इक्वल टु वाट भनेको के त हामीले यो माथिको केसबाट गर्नु पर्यो भने अब हामीले प्रोबेबिलिटी अफ रिजेक्टेड भनेर भनेपछि के गर्नुपर्छ त भन्ने कुरा गर्नु पर्यो। प्रोबेबिलिटी अफ रिजेक्टेड भनेपछि जस्ट माथिकोबाट 1 माइनस गरेर प्रोबेबिलिटी अफ एक्सेप्ट गरे भइहाल्यो भनेको बाहिर रहेको एरिया। त्यसलाई सिम्पल रूपमा लेख्ने हो भने प्रोबेबिलिटी अफ एक्स इज लेस देन 49.85 र प्लस प्रोबेबिलिटी अफ एक्स इज ग्रेटर देन 50.15 भनेर भन्नु। यति यो दुईटा अलग अलग जोडेर गरे पनि हुन्छ, यहाँ माथिको यो एक्सेप्टेडलाई सोझै 1 ले घटाइदिए पनि हुन्छ। ठिक छ, ठिक छ। कसैलाई के क्वेसन छ यसमा? अब 80 नम्बरमा पहिलो एक्सेप्टेड केस गर्नको लागि चाहिँ हामीलाई 49 देखि 49.5 देखि 50.15 सम्मको हुनु पर्यो, बिचमा पर्न पर्यो हैन। क्वेसनले त्यही भनेको छ नि त। हेर्नुस् त, सर्टर देन यति पनि रिजेक्टेड, लङ्गर देन यति पनि रिजेक्टेड हैन। दुवै रिजेक्ट हुन्छ भनेपछि त्यो भन्दा लङ्गर, यो भन्दा लङ्गर भयो भने पनि एक्सेप्टेड, यो भन्दा सर्टर भयो भने पनि एक्सेप्टेड भनेपछि लङ्गर देखि सर्टर भनेपछि 49.85 इज लेस देन एक्स इज लेस देन 50.15 गरेर एक्सेप्टको केस बनाउनु पर्यो भने रिजेक्ट त यही केस दिएकै छ। यसैलाई डाइरेक्ट गरे पनि हुन्छ अथवा एक्सेप्टेड निकालिसकेपछि 1 ले घटाए पनि हुन्छ। यो त केही प्रब्लमको कुरो भएन। यो होइन मलाई चाहिएको, यो क्वेसन नम्बर 83 चाहिएको। ल त अब यो क्वेसन नम्बर 83 लाई म पढ्न पनि पर्दिनँ, तपाईहरुले मलाई भन्नुस्। ल भन्नुस्, कसैले भन्नुस्। बोल्नु न भाइ, के फरक पर्छ र? बिग्रेर मैले जिस्काउने होइन, कसैले जिस्काउन सक्दैन। किन पिर गर्नुहुन्छ? कहाँ गए? सकिँदैन? भन्न सकिएला जस्तो छैन? सकिएला जस्तो छैन? कोही ट्राई गर्नुहुन्छ? नै? ल ठिक छ, केही छैन, म भन्छु। यहाँ के भनेको छ? इट इज नोन दैट लाइफ टाइम अफ द क्यालकुलेटर मैन्युफैक्चर्ड बाय द क्यासियो कंपनी लिमिटेड हैज नॉर्मल डिस्ट्रीब्यूशन अफ मीन अफ 54 month एंड स्टैंडर्ड डेविएसन 8 month भनेर भन्यो। भनेपछि यहाँ भ्यारिएबल के भयो त? लाइफ अफ क्यालकुलेटर हो। अनि मीन चाहिँ म्यू को भ्यालु 54, स्टैंडर्ड डेविएसन 8 भनेपछि केही प्रब्लमको कुरो भएन। एन म्यू सिग्मा स्क्वायरमा म्यू को भ्यालु यति राख्ने, सिग्मा स्क्वायरको भ्यालु, सिग्माको भ्यालु यति राख्ने, स्क्वायर गरेर लेख्ने। अब यहाँ यो लास्ट स्टेटमेन्ट चाहिँ हाम्रो क्वेसनको मेन प्रब्लम हो। के त भन्दाखेरि इफ द कम्पनी वान्ट टु रिप्लेस जस्ट 22% अफ विच स्टार्ट्स नट वर्किङ प्रपरली, मतलब 22% मात्र रिप्लेस गर्ने हो भने वाट सुड बी वारेन्टी पिरियड भन्यो। ल यही क्वेसन हो। मैले खास मलाई चाहिएको यो क्वेसनको इन्टरप्रिटेसन, किनभने उनले 22% मात्र रिप्लेस गर्न चाहेको छ हैन। त्यसो भए वारेन्टी पिरियड कति राख्ने भनेर भन्यो। मीन लाइफ चाहिँ 54 छ, 54 त चल्छ नै। त्यसो भए 54 भन्दा बढी कति गर्ने जसले गर्दाखेरि उसले 22% चाहिँ फाल्न 22% चाहिँ रिप्लेस गर्न पर्ने बढीमा होस् भनेर भन्ने भनेर भनेको छ। कसरी भन्ने? यसले त्यो भन्दा के त भन्दाखेरि लाइफ बढी हुनेको प्रोबेबिलिटी हेर्ने कि लाइफ कम हुनेको हेर्ने? मैले सोधिरहेँ यही हो। 22% नेगेटिभ साइडमा लेफ्ट साइडमा पर्छ कि राइट साइडमा पर्छ?
लेफ्ट किन लेफ्ट साइड? लेफ्ट ठिक हो एन्सर, तर किन लेफ्ट साइड? मलाई त्यो एन्सर चाहियो। ठिक छ, केही छैन, म बोल्छु। यहाँ हाम्रो केसमा यो फिगर भयो हैन, यहाँ मिन दिएको छ, स्ट्यान्डर्ड डेभिएसन समथिङ छ। अब उसले के भनेको छ त भन्दाखेरि 22% बिग्रियो भने रिप्लेस गर्ने भनेर भनेको छ हैन। अब यो लाइफ अफ यो चाहिँ लाइफ हो, यो भन्दा माथिको, यो पोइन्ट भन्दा माथिको लाइफ भनेको त धेरै चलेको हो नि त। धेरै चलेकोलाई त रिप्लेस गर्नै पर्दैन। त्यसैले नचलेकोहरूलाई चाहिँ रिप्लेस गर्ने हो। उसले नचलेकोहरूलाई रिप्लेस गर्ने भनेर भनेको छ क्वेसनमा। हेर्नुस् त, यहाँ क्वेसनमा उनले भनेको छ, यहाँ company want to replace just 22% of the calculator which starts not working properly भनेर भनेको छ। त्यसो भएर हामीले चाहिँ लेफ्ट साइडमा राख्नु पर्यो र यो लेफ्ट साइडको 22% लाई चाहिँ उसले 22% लाई चाहिँ उसले रिप्लेस गर्ने भनेर भनेपछि यो x1 को भ्यालु निकाल्नु पर्यो। भनेपछि क्वेसन अनुसार हामीले के गर्नु पर्यो त, प्रोबेबिलिटी अफ x इज लेस देन x1 भनेको चाहिँ 0.22 राखेर x1 को भ्यालु निकाल्नु। ठीक छ, अहिलेसम्म अघिदेखि हामीले एकै किसिमको हिसाबलाई डिफ्रेन्ट प्याटर्नमा सोध्दै गर्दै गइरहेछौँ मात्रै हैन। भनेको यो नर्मल डिस्ट्रिब्युसनकोमा एक किसिमको हिसाब चाहिँ हामीले एकै खाले किसिमले गर्दैछौँ। अब यसमा अर्को खाले एउटा क्वेसन प्याटर्न छ जसलाई चाहिँ हामी के त भन्दाखेरि, अब त्यहाँ चाहिँ तपाईँलाई मिन र स्ट्यान्डर्ड डेभिएसन नै नदिकन हैन, यहाँ अहिलेसम्म हामीले क्वेसन सोधेको सबैमा क्वेसनहरूमा चाहिँ सबैमा के त भन्दाखेरि मिन र स्ट्यान्डर्ड डेभिएसन दिएकै केसहरू छ। तर नदिएको केस गर्ने हो भने कसरी गर्ने त, त्यो चिज चाहिँ हामीले गर्न सिक्नु पर्यो। नदिएको केस भनेपछि अब जाउँ क्वेसन नम्बर 85। यो चाहिँ म अहिले गर्छु। यो क्वेसन नम्बर 85 मा के भनेको छ त हेर्नुस् त। In an examination laid down by the student passes if he secures 30% or more marks. 30% भन्दा बढी आयो भने पास हुन्छ। अनि he is placed in the first, second and third division accordingly as he secures 60% or more marks, between 45 to 60% marks and between 30% to 45% marks respectively. फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन र थर्ड डिभिजनको रेन्ज, लिमिट रेन्ज पनि दियो। ठिक छ, अहिलेसम्म हामीलाई जस्ट उसले इन्ट्रोडक्टरी इन्फर्मेसन दिइरहेछ। यसो भयो भने यस्तो हुन्छ मात्रै हैन, मतलब लिमिटहरू यति यति छ भन्ने कुरा मात्रै भनिरहेछ। अब त्यसो भए यहाँ अहिलेसम्म हामीलाई कुनै प्रोबेबिलिटी पनि दिएको छैन, कुनै मिन र भ्यारिएन्स पनि दिएको छैन। त्यसो भएपछि नर्मल डिस्ट्रिब्युसन पनि उसले भनेको छैन। अब हामीले के गर्नु पर्यो त, नेक्स्ट स्टेटमेन्टमा he gets distinction in the case he secures 80% or more marks. यो पनि इन्ट्रोडक्सन इन्फर्मेसन नै भयो। 80% भन्दा बढी ल्यायो भने डिस्टिंक्सन हुन्छ भनेर भन्यो। It is noticed that from the previous result 10% of the student fails in the examination. अब चाहिँ हामीलाई के दियो, के दियो त, 10% चाहिँ फेल हुन्छ अरे। फेल हुने कति, 30% भन्दा कम भएपछि। त्यसो भएपछि हाम्रो क्वेसनले अनुसार के इन्फर्मेसन दियो त, प्रोबेबिलिटी अफ x इज लेस देन 30 भनेको चाहिँ 10% छ हैन। अब यसलाई चाहिँ हामी लेख्न पर्ने भयो एउटा। नेक्स्ट अर्को, वेयर एज 5% अफ द स्टुडेन्ट अब्टेन डिस्टिंक्सन भनेर भनेको छ, 5% डिस्टिंक्सन भनेर भनेको छ। 80% भन्दा बढी आउने पनि 5% छ। ठिक छ, अब यसलाई म फिगरमा पहिला लेख्छु अनि अरूतिर हामी जाउँ, हुन्छ। भनेपछि क्वेसन नम्बर 85 यहाँ फिगरमा कस्तो थियो, यसरी फिगर छ र फिगरमा फेल हुने चाहिँ 10%, 10% कति, 30 भन्दा तल आएका र 80 भन्दा माथि आएका चाहिँ 5% छ। तर मिन पनि थाहा छैन हामीलाई, भ्यारिएन्स पनि थाहा छैन। त्यसो भएपछि यसलाई हामीले चाहिँ के त भन्दाखेरि x को फर्ममा यस्तो भयो, z को फर्ममा हामीले के गर्नु पर्छ, यसलाई 0 भयो, यसलाई हामीले 10% यो टेबलबाट हामी निकाल्नु छ, यसलाई हामीले चाहिँ गर्नु छ भने बाँकी रहेको त्यो दिएको फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन भनेर जुन रेन्ज दिएको छ त्यो रेन्ज चाहिँ हामीलाई यहाँ भित्र कहीँ पर्छ। मिन भन्दा ठुलो सानो हामीलाई अहिलेसम्म थाहा छैन। त्यसैले यो फिगरमा हामीले कहीँ चिन्ह लगाउन मिल्दैन। प्रोबेबिलिटी दिएको यो 10% भनेर कमको लागि दिएको भएर यो 10% चाहिँ हामीले राख्न सक्यौँ यहाँ लेफ्ट साइडमा, र हायर साइडको 5% भनेर भनेको भएर त्यो पनि हामीले फिगरमा राख्न सक्यौँ।
तर फर्स्ट डिभिजन सेकेन्ड डिभिजन थर्ड डिभिजन चाहिँ कहीँ राख्न सक्ने कन्डिसन छैन अहिलेलाई। त्यसो भए अब सुरु गर्नु पर्यो यसमा लेख्न। लेट x be the random variable denoting के त भन्ने कुरा आयो, denoting marks of students x follows यहाँ नर्मल डिस्ट्रिब्युसन भनेर भनेको छ लास्टमा हेर्नुहोस् त यहाँ क्वेसनमा एजुम नर्मल डिस्ट्रिब्युसन अफ द मार्क्स भनेर भनेको छ। त्यसो भएर हामीले त्यो चिज अब गर्न सक्यो। लेट x follows normal distribution with mean पनि छैन, mean is equal to mu, त्यसैले mu को is equal to छैन, and standard deviation यो पनि दिएको छैन, त्यसैले हामीले यसलाई सिग्मा मात्र लेख्छौं। that is x follows n mu sigma square भयो। अघि हामीले यसमा भ्यालु पनि राखेका थियौं, अब अहिले राख्नु छैन, जस्ट दैट भयो। त्यसपछि अब फेरि ट्रान्सफर्मेसनको पार्ट आयो। लेट z is equal to x minus mu by sigma, यसलाई इक्वेसन नम्बर 1 बन्यो किनभने यसपछि अब भ्यालु राख्नु छैन। b standard normal variate, that is z follows n01। यति चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्ममा सोलुसन गर्दैछौँ। अब क्वेसन अनुसार लेख्नु पर्यो। 30 भन्दा मुनि भएको 10%, 80 भन्दा बढी भएको 5%। त्यसैले बाइ क्वेसन प्रोबेबिलिटी अफ x इज लेस देन 30 चाहिँ 10% 0.1 भयो, यसलाई क्वेसन नम्बर 2 भन्यौं। र प्रोबेबिलिटी अफ x इज ग्रेटर देन 80 त्यो चाहिँ 0.05 भयो, क्वेसन नम्बर 3। अब यस मध्ये हामीले अब पहिला यो 30 लाई पनि 80 लाई पनि पहिला z मा कन्भर्ट गर्न पर्यो। when x is equal to 30, z is equal to z1 भनौं, त्यसको भ्यालु के त 30 minus mu by sigma, इक्वेसन नम्बर 4। त्यसैगरी and x is equal to 80, z is equal to z2 भयो, 80 minus mu by sigma, इक्वेसन नम्बर 5 भयो। यति भइसकेपछि अब फ्रम इक्वेसन पहिलो प्रोबेबिलिटी कति छ त इक्वेसन नम्बर 2 छ। फ्रम इक्वेसन 2 प्रोबेबिलिटी अफ x इज लेस देन 30 भनेको हाम्रो 0.1 छ हैन। त्यसो भएपछि or प्रोबेबिलिटी अफ z इज लेस देन z1 भनेको हाम्रो 0.1 छ। यो फिगरमा हाम्रो अघिको फिगरमा यहाँ z1 लेख्न जाने भयो, यो z2 लेख्न जाने भयो हैन। अब यसमा यो भनेको त के त प्रोबेबिलिटी अफ माइनस इन्फिनिटी इज लेस देन z इज लेस देन z1 हो, त्यो भनेको 0.1 भनेपछि or प्रोबेबिलिटी अफ z1 इज लेस देन z इज लेस देन 0 भनेको 0.5 माइनस 0.1। किन यो हामीले काम गर्दाखेरि यो ठुलो एरियाले यसलाई घटाएपछि यो एरिया आउँछ हैन, त्यसअनुसार हामीले त्यो चाहिँ निकालेका हौं। अब or probability of 0 is less than z is less than minus of z1 is equal to 0.4। from normal table अघि गरेको जस्तै हैन, z1 को भ्यालु कति त माइनस अफ z1 भनेको टेबल भ्यालु चाहियो माइनस z1 है, माइनस किन z1 भनेको आफैमा नेगेटिभ भ्यालु हो। त्यसैले अब हामीलाई चाहियो 0.4, अघि पनि निकालेका थियौं, यही हो 1.28 हैन, 1.28 यहाँ लेख्नु पर्यो भनेपछि यो चाहिँ 1.28 भयो or z1 भनेको माइनस 1.28 भयो। इक्वेसन नम्बर कति 6 फ्रम अब z1 भएको अर्को इक्वेसन कति 4 फ्रम 4 and 6 minus 1.28 is equal to 30 minus mu by sigma।
30 minus mu by sigma. अहिले सोलुसन गर्नु छैन, यो इक्वेसन एउटा तयार भयो म्यू र सिग्मा को अननोन कन्डिसन को लागि। त्यसैगरी again probability of x is greater than 80 is equal to 0.05 or probability of z is greater than z2 is equal to 0.05 or अघि गरेको जस्तै रिभर्स गर्नु पर्यो यसलाई, or probability of 0 is less than z is less than z2 is equal to 0.5 minus 0.05 त्यो भनेको 0.45 from normal table 0.45 भएको एरिया खोज्नु पर्यो। z2 is equal to कति छ, अब 0.45 को टेबल भ्यालु खोज्नु पर्यो। 0.45 को नजिक 4495 4505 ठ्याक्कै बिचमा छ यसको हैन, यो दुईटाको बिचमा छ। यो दुईटाको बिचमा भन्ने बित्तिकै यसको लिमिट कति भयो त, अस्ति भर्खर निकालेको हामीले 1.645 1.645 यति गरिसकेपछि यसलाई इक्वेसन नम्बर कति भयो, धेरैवटा इक्वेसन पो भएछ त 8। त्यसपछि फ्रम इक्वेसन 8 एउटा अनि 8 को रिलेटेड इक्वेसन 5 फ्रम इक्वेसन 5 and 8 1.645 is equal to 80 minus mu by sigma, इक्वेसन नम्बर 9। अब हामीले इक्वेसन नम्बर 7 र इक्वेसन नम्बर 9 सल्भ गर्नु पर्यो। सल्भ गर्नलाई के गर्ने त भन्दाखेरि एउटाले अर्कोलाई डिवाइड गर्ने, डिवाइड इक्वेसन 7 by 9 त्यसो भएपछि minus 1.28 by 1.645 is equal to 30 minus mu by sigma एउटा, अर्को 80 minus mu by sigma एउटा। सिग्मा सिग्मा क्यान्सल र क्रस मल्टिप्लाई गरेपछि म्यू को भ्यालु आउँछ कति त minus 1.28 into 80 minus mu is equal to 1.645 into 30 minus mu, or mu को भ्यालु कति हुन्छ त minus 1.28 mu र यताबाट माइनस माइनस प्लस भयो 1.645 mu भयो अनि यतापट्टि कति भयो, यसले यसलाई प्लस 1.28 80 plus 1.80 1.645 into 30 or mu is equal to कति हुने भयो, एकचोटि कसैले क्याल्कुलेट गरेर भने हुन्थ्यो एकछिन है। ल यसमा हामीले के गर्नु पर्यो त, इज इक्वल टु ब्र्याकेट भित्र 1.28 into 80 plus 1.645 into 30 bracket close divided by bracket open and 1.645 minus 1.28 bracket close 415 million. यो प्लस हुनु पर्यो त्यसो भए हैन, मेरो यहाँ रङ भयो, यहाँ प्लस हुनु पर्ने माइनस भयो प्लस इन्टर 51.88 आयो। मिन को भ्यालु 51.88 आयो। त्यसपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब यसै गरी फ्रम यसलाई इक्वेसन नम्बर 10 भयो, फ्रम 9 and 10 नै गरे पनि हुन्छ हैन। 9 and 10 हाम्रो केस के हुन्छ त भन्दाखेरि 1.645 is equal to 80 minus 51.88 divided by sigma, or sigma को भ्यालु निकाल्नु पर्यो 80 minus 51.885 पछि is equal to 80 अनि
80 minus 51.88 bracket close divided by 1.645 17.0944422 ल यति भइसकेपछि यो त केही कुरो गाह्रो भएन तर प्रब्लम बाँकी छ क्वेशन त आधा मात्रै सकियो हामीले म्यु र सिग्मा थाहा नभएकोले यति काम गरेको हैन अब क्वेशनमा के सोधेको छ त त्यो हेर्नु पर्यो क्वेशनले के सोधेको छ भने क्याल्कुलेट द पर्सेन्टेज अफ द स्टुडेन्ट प्लेस्ड इन सेकेन्ड डिभिजन भनेर सेकेन्ड डिभिजनको लिमिट कुन हो त 45 to 60 हामीले अब यसमा निकाल्न पर्ने के भयो त भने प्रोबेबिलिटी अफ 45 to 60 निकाल्ने यदि नम्बर भनेको भए 45 to 60 को प्रोबेबिलिटी निकालेर टोटल नम्बरले मल्टिप्लाई गर्नुपर्छ त्यसपछि नाउ प्रोबेबिलिटी अफ 45 इज लेस देन x इज लेस देन 60 गरेर फेरि वाट गरेर निकाल्नु पर्यो यति मात्रै हाम्रो काम हो यो वाट केसको भ्यालु नै हाम्रो मेन आन्सर हुन्छ भनेपछि अब तपाईहरुले यसमा पुट गर्न पर्यो फेरि when गरेर हैन when x is equal to 45 यसको z is equal to कति आउँछ 45 माइनस हाम्रो मिन कति आएको थियो 51.88 डिवाइडेड बाइ 17.0942 भयो त्यसैगरी x is equal to 60 हुँदाखेरि z is equal to 60 minus 51.88 divided by 17.0942 भयो यो दुवैको भ्यालु चाहियो र त्यसपछि गर्नु पर्यो ठीक छ र यसको फिगर बनाउनु पर्छ फिगर बनाउँदाखेरि हाम्रो रिजल्ट चाहिँ के त त्यसो भए यहाँ मिन 51.88 छ यहाँ हाम्रो 45 छ यहाँ चाहिँ 60 छ यो दायाँ बायाँ पर्ने चाहिँ भएकोले गर्दाखेरि यस अनुसार प्रोबेबिलिटी निकाल्नु अब त गर्न सकिन्छ होला मेरो विचारमा है यति चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ होला यो प्रोबेबिलिटी त निकाल्न सक्नुहुन्छ होला किनभने यहाँ 45 देखि 51 सम्मको एकचोटी निकाल्ने 51 देखि 60 सम्मको एकचोटी निकाल्ने z मा कन्भर्ट गर्ने अनि z मा कन्भर्ट गर्दा 51 भनेको त आफै 0 भइहाल्यो त्यो दुईटाको सम निकाल्ने सकियो कसैलाई के क्वेशन छ यसमा यो गर्न पर्छ नै नबोल्नेकन मलाई मन पर्दैन के त्यो तपाईहरु पर्दैन सर गर्न ल ठीक छ त्यसो भए अब तपाईहरुले जति आज गरियो त्यतिसम्म ट्राई गर्नुस् हैन अनि त्यसपछि इफ इन केस केही क्वेशन रह्यो भने मलाई भाइबरमै पठाए पनि हुन्छ हैन भाइबरमै तपाईहरुले मेसेज पठाए पनि हुन्छ केही फरक पर्दैन होइन भाइबरमा अब होइन यहाँ क्लासमै आएर सोध्छु भन्ने भने पनि त्यो पनि केही फरक पर्दैन है ल अब त्यसो भए एकछिन अब यो बाहेक अरु अगाडिको पनि गर्ने इच्छा छ भने गर्नु होला यसमा खास गाह्रो क्वेशनहरु अब छैन अब गाह्रो क्वेशन भनेको यो एउटा दुईटा होला मलाई अर्को विक तपाईले सोध्ने गरी हैन जस्तो अहिले भर्खरै गरेको जस्तो क्वेशन चाहिँ क्वेशन नम्बर 92 छ एक्ज्याक्टली यो चाहिँ ब्रेनको साइज के हाम्रो टाउकोको साइजको स्कल साइजको रूपमा डिफाइन गरेको एक्जाम्पल छ त्यो गरेर हेर्नु होला हामीले यसमा क्वेशनमा यो क्वेशन नम्बर 92 सम्म मात्र गर्न पर्छ है 93 देखि फेरि एक्सपोनेन्शियल डिस्ट्रिब्युसनको क्वेशनहरु छ भनेपछि 92 सम्म मात्रै याद राख्नु 92 भन्दा माथिको कुनै पनि गर्न पर्दैन अहिलेलाई हामीले यो क्वेशन नम्बर कति देखि सुरु गरेको त भन्दाखेरि क्वेशन नम्बर यहाँ यो एकछिन है यो क्वेशन देखि सुरु गरेको यो क्वेशन नम्बर 73 देखि क्वेशन नम्बर 92 सम्म है र आज मैले क्वेशन नम्बर 85 सम्म गरे हैन 85 सम्म गरे यदि इच्छा छ भने त्यो 92 सम्म गरेर आउनु होला होइन भने यो 85 सम्म चाहिँ ट्राई गरेर आउनुस् हुन्छ नेक्स्ट विक आउँदाखेरि के अरुलाई के कसैलाई के भन्नु छ भने भन्नु होला है ल अब त्यसो भए म तपाईहरुको एटेन्डेन्स डाउनलोड गरौँ त हुन्छ सर ल रेकर्डिङ पनि बन्द गरिदिन्छु र एउटा कुरा तपाईहरुले यो रेकर्डिङ